नमस्ते दर्शकवृन्द, म शशि थापा सुब्बा। कार्यक्रम पुस्तान्तरमा स्वागत छ यहाँलाई। दर्शकवृन्द, यस कार्यक्रमको उद्देश्य प्रवासमा पनि हाम्रा दोस्रो पुस्ता अर्थात् हाम्रा नानीहरू के गरिरहेछन्, के खोजिरहेछन्, कि के सिकिरहेछन्, कि के सिकाउन जरुरी छ हामीले उहाँहरूलाई, कि हामीले उहाँहरूबाट के सिक्न जरुरी छ। यही उद्देश्य बोकेर म हरेक हप्ता यहाँहरू समक्ष एउटा नयाँ पुस्ता, हाम्रो दोस्रो पुस्तालाई लिएर उपस्थित हुने गरेको छु। यही क्रममा दर्शकवृन्द, मलाई भन्न मन लाग्छ, प्रवासमा पनि हाम्रा नानीहरू उमेर सँगसँगै धेरै रहरहरू बोकेर बाँचेका छन्। देशकै निमित्त धेरै इच्छाहरू सँगालेर हाँसेका छन्। देशकै निमित्त र माटो सम्झेर नाचेका छन्। देशकै निमित्त हजुर, मसँग आज एउटा यस्तो कलिलो तर दिमागले, व्यवहारले र उहाँसँग कुरा गर्ने क्रममा यहाँहरूले पनि बुझ्नुहुनेछ, एकदमै प्रतिष्ठित हुन लायकको एउटा युवा मैले प्रस्तुत गर्न लागेको छु। उहाँ हुनुहुन्छ प्रतिष्ठा त्रिपाठी। म उहाँलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द नमस्ते, प्रतिष्ठा वेलकम छ यो कार्यक्रममा। मैले भनिहालेँ, रहर बोकेर बाँचेको छ, इच्छा बोकेर हाँसेको छ र देशको माटो सम्झेर नाचेको छ। सही भने मैले आज जो पाहुना लिएर बसेको छु म दर्शकको अगाडि, प्रतिष्ठा अब यति राम्रो व्यक्तित्व, यति राम्रो यो उमेरमा है, म तपाईँलाई सबैभन्दा पहिला तपाईँको जन्म कहाँ भयो, यति राम्रो छोरीको जन्म कहाँ भयो? मेरो जन्म काठमाडौँमा भयो। काठमाडौँ भन्दाखेरि जोस मम्मीको एकदमै रसिङ खालको बस भएको थियो मेरो लागि। हस्पिटल चाहिँ खोइ मलाई याद गरिनँ अहिले, तर जोस काठमाडौँमा भएको थियो। अनि जोस अलिकति मम्मीले दुःख नै पाउनु पऱ्यो भनौँ न, दुःख पाउनु हरेक आमालाई दुःखै हुन्छ होइन, प्रसव वेदना त हुन्छ नै, त्योभन्दा फाल्टो अरू पनि केही रासिङ भयो होइन, ठिकै छ। अनि काठमाडौँमा जन्मेको प्रतिष्ठाको पुर्ख्यौली थलो भन्छ हाम्रो बाउ बाजेहरू बस्ने घर कहाँ होला? मलिखुमा हो। मेरो हजुरबा ड्याडीहरू सबजना मलिखुमै जन्मिनु भएको, अनि मामा घर भन्दाखेरि चाहिँ भुटल गुल्मीतिर हुन्थ्यो होला, भुटल, अहिले चाहिँ जोस मलिखु मलिखु। मलाई एउटा कुरा सम्झना आयो, बङ्गालीहरूले भन्छ माछा खाने मान्छे एकदमै ब्रेनी हुन्छ भन्छ है, अनि हाम्रो नेपालको चाहिँ सबैभन्दा मिठो माछा मलेखुको भन्छ, अनि पिता पुर्खाले त्यही मलेखुको माछा खाएर हुर्केर होला प्रतिष्ठा यति राम्रो र ब्रेनी भएको। अनफोर्चुनेटली माछा चाहिँ सानोमा खान्थेँ मैले, तर अहिले चाहिँ जस मलाई मन पर्दैन माछा, माया लाग्छ, माया लाग्छ हजुर, एउटा रिजन एउटा भयो, माया लाग्नु चिकनै खाइराखेर हुन्छु, तर माछासँग चाहिँ अर्को अब पानीमै अब स्विमिङ गरिरहने, अब काँडाहरू देखेर एउटा कुरो डर नै लाग्छ, अनि है तर माछा राम्रो भन्छ, कुनै पनि प्राणी नखानु पनि भन्छ, तर कतिवटा कुरा हामीलाई जरुरी पनि छ। शिक्षा के लिइरहेछ र कहाँ लिइरहेछ अहिले पढाइ? अहिले म साउथ हरियरको विटमोर हाई स्कुलमा पढिरहेको छु, जो हाम्रो इयर सेभेनदेखि सिक्स फर्मसम्मै जान्छ त्यो स्कुल, स्पेसलाइज इन साइन्स हो। आई मिन इयर एट, म इयर एटमा पढ्दैछु, थर्टिन इयर्सको हजुर। स्कुलमा जोस मलाई त राम्रो लाग्छ मेरो स्कुल, मैले जोस ग्रामर स्कुलमा नि ट्राई दिएको थिएँ, जोस अलि वेटिङ लिस्टमा नि राखिदिएको थिएँ, तर विटमोर नजिक भएर नि त्यति बेलासम्म ग्रेड बााउन्ड्रिज एकदमै हाई भएर मैले विटमोरलाई नै चुज गरेँ। अहिले एकदमै यो एरियामा राम्रो स्कुलमा मानिन्छ यो विटमोरलाई। अनि मेरो जोस अब एजुकेसनली हेर्दाखेरि मेरो सबै ग्रेड्सहरू रिलिफ्ट गर्ने विटमोर एकदमै राम्रो स्कुल लाग्छ मलाई, जोस मेरो एकाडेमिकली लिने रिपोर्ट्सहरू चाहिँ एकदमै राम्रो आउँछ। हामी किप इट अप पनि भन्छौँ र अल द बेस्ट, अझै राम्रो हुँदै जस्, सिक्स फर्मसम्म त्यहाँनिर पढ्नुहुन्छ होइन, किन अहिले सरासर राम्रो हुन्छ। अनि रुचि के छ त, के गर्नु मन लाग्छ? सानैदेखि नै मेरो एउटा सपना थियो कि म मिस नेपालको क्राउन लगाएर नेपाललाई इन्टरनेसनल स्टेजमा लगाएर रिप्रेजेन्ट गरेर मिस वर्ल्डले जित्ने भने, त्यो अहिलेसम्म नि मरेको छैन, त्यो अहिलेसम्म नि 5 वर्षको उमेरदेखि नै अहिलेसम्म नि त्यो इच्छा जोस् कि भनौँ जिन्दै रहिरहेको छ, जोस् एक दिन गर्छु जस्तो लाग्छ आफूलाई। हामी शुभकामना भन्छौँ र के साथ दिनुपर्छ, साथ दिन्छौँ गोर्खा च्यानलको तर्फबाट हाम्रो एकदमै शुभकामना, हाम्रो छोरीले गएर पछि गएर चाहिँ नेपाललाई विश्वमा चिनाओस्। अनि मैले एउटा मलाई थाहा छ र मैले सुनेको छु, प्रतिष्ठा एकदमै राम्रो नृत्य गर्छ र धेरै किसिमको नृत्यहरू गर्छ होइन, नृत्य कसरी सुरु गर्नुभयो? कसरी सुरु गर्नुभयो? जोस नाचमा चाहिँ जोस मेरो एकदमै ठुलो इन्ट्रेस्ट हो, अब
सानी देखिने मैले अब हुन्छ नि हिन्दी गाना नेपाली गानाहरूमा नाच्ने गर्थेँ अनि जब यहाँ आएँ अब अलिअलि टिभीमा हेरेर सिक्यो जस्तो हुन्थ्यो त्यसपछि गएर अल ओभर सडन 2013 मैले मिस लिटल नेपाल जितेँ युके अभियसली मनिषा दिदीले अर्गनाइज गर्नुभएको थियो त्यहाँबाट चाहिँ मलाई लाग्छ कि जोस मेरो अझै धेरै इन्करेजमेन्ट पाएँ मैले मेरो इच्छाहरूको तर्फबाट त्यसपछि गएर पहिलेदेखि म एनबिसी युकेको प्रोग्रामहरूमा नाचिरहन्थेँ उहाँको बाबाको साथीहरू अङ्कलहरूले एकदमै धेरै सपोर्ट गर्नुभयो मलाई जोस मेरो एउटा प्रोग्राममा जोस पाँचवटै डान्ससम्म पनि भएको दिन छ त्यहाँसम्म गरेँ त्यसपछि गएर बिस्तारै हाम्रो सरु गुरुङ राणा भन्नेसँग इन्ट्रोडक्सन भयो मेरो पहिलेबाट सानैदेखि नै चिनिसकेको थिएँ तर ठुलो भएपछि अब अझै चिने राम्रो राम्रो डान्स डाइरेक्टर हो हजुर उहाँ जस मैले अहिलेको मेरो गुरु भन्दाखेरि चाहिँ सरु आन्टीलाई नै भन्थेँ होला मैले जस उहाँ म उहाँबाट धेरै सिक्नु म एकदमै भाग्यमानी नै सम्झिन्छु त्यस्तो लन्डनमा आएर यस्तो टिपिकल नेपाली डान्स सिक्ने भनेको ठुलो कुरा लाग्छ मलाई किनभने यहाँनिर अब जतापति गए नि नेपाली डान्स सिक्नलाई पाउँदैनौँ हामीले जस त्यही भएर गुरु फोक डान्सर होइन एकदम टिपिकल नेपाली डान्सहरू हो त्यो सिकाउन नि फेरि म त्यही सरु आन्टीले नै सिकाउनु भयो मलाई जस उहाँको लागि नि हरेक दिनलाई अब धन्यवादै भनिरहन्छु मैले त्यसपछि गएर मेरो असाइड द्याट मेरो बलिउडमा नि एकदमै धेरै इन्ट्रेस्ट सानैदेखि अब कम्मर हट्काउने हजुर सपने भन्ने हाम्रो एउटा डान्स ग्रुप छ उहाँ लाइक दे हेभ बिन टु दि गट टु डान्स फाइनल्स स्काईमा आउने च्यानलमा जस उनीहरूको सेमी फाइनल्स ग्रुप नै छ अहिले चाहिँ म रेगुलर क्लासमा मात्रै जान्छु जस धेरै राम्रो हाम्रो कोरियोग्राफर भनेको चाहिँ आशा ब्रोय हो अनि सी इज ग्रेट आई लाइक डान्सिङ अब बलिउडमा नि अलिअलि गर्दाखेरि जस मलाई कहिले नि नेपाली चाहिँ भुल्न मन लागेन सधैँभरि नेपालको डान्सको भाषा हुँदैन होइन सङ्गीतको भन्छ सङ्गीतको कुनै पनि कलाको आफ्नो आफ्नो तरिका हुन्छ आफ्नो आफ्नो बासना हुन्छ तर त्यो कुनै देशको सिमानामा बाँधिँदैन र नृत्य गर्ने मान्छेलाई चाहिँ अब बलिउडकै होस् कि हलिउडकै होस् नृत्य गर्नु पायो भने भयो त्यति हुँदाहुँदै पनि प्रतिष्ठाले नेपाली नृत्य मन पराउँछ होइन नेपाली भुल्न चाहँदैन हामी परदेशमा धेरै टाढा हाम्रो देशदेखि धेरै समुद्र काटेर मात्रै हामी युरोप पस्छौँ होइन युरोपको पनि लन्डन जस्तो सहरमा हुर्किरहेको प्रतिष्ठाले यसरी नेपाली नृत्य नेपाली गीत नेपाली नृत्यप्रति जुन तपाईँले रुचि देखाउनु भयो त्यस्तो युवाहरूलाई हामी सलाम गर्छौँ सम्मान गर्छौँ है यो तपाईँको नेपाली मोह नेपाली कलाप्रतिको मोह निरन्तर रहिरहोस् यो कामना पनि गर्छौँ प्रशिक्षण त नृत्यको प्रशिक्षण त लिइराख्नै भएको छ होइन कतिवटा सङ्घ संस्थामा अहिलेसम्म नृत्य गरिसक्नु भयो मैले जस मेरो हिस्ट्री भनेको लामो नै छ होला सानैदेखि डान्स गर्ने भनेर जस मम्मी बाबाले एकदमै धेरै इन्करेजमेन्ट गर्नुभयो अहिले नि म भन्छु कि वर्ल्डको बेस्ट पेरेन्ट्स भनेको भने मैले आफ्नै मम्मी बाबाले भन्छु सबजना बच्चाहरूले त्यही भन्छ तर इन्करेजमेन्टको बेसिसमा चाहिँ मेरो मम्मी ड्याडी भन्दा चाहिँ अरू मैले कसैलाई त्यति धेरै इन्करेजमेन्ट दिएको छैन जति मलाई खुसी हुँदैन मेरो प्रोग्रामहरूको अफरहरू आउँदाखेरि मेरो मम्मी बाबा धेरै खुसी हुनुहुन्छ नेपालमा फोन गरेर मेरो नेपालको फ्यामिली नै एकदमै सपोर्टिभ सधैँभरि एजुकेसन ओरिएन्टेड तर भेरी लाइक सपोर्टिभ इन एक्स्ट्रा करिकुलर एक्टिभिटिज मेरो फुपू दिदीहरूदेखि लिएर भिनाजुहरूदेखि लिएर सबै फ्यामिलीमा त्यो चाहिँ मैले एकदमै भगवान्लाई थ्याङ्क यू भन्छु त्यति जति भाग्यमानी मान्छु आफूलाई पाउँदाखेरि मैले सधैँ भन्ने गरेको छु दर्शकवृन्दहरूलाई पनि हामीले हाम्रो नानीहरूलाई सबैभन्दा हरेक क्षेत्रमा उभाउनु छ चिनाउनु छ र अघि बढाउनु छ भने सबैभन्दा ठुलो हात अभिभावकको प्यारेन्ट्सको हुन्छ होइन तपाईँले एकदम राम्रो प्यारेन्ट्स पाउनुभयो आदरणीय दर्शकबिन मैले प्रतिष्ठा त्रिपाठी भनेर जुन परिचय गराएँ हाम्रो पाहुनाको आजको उहाँ हुनुहुन्छ एनआरएन युकेका महासचिव राजकुमार त्रिपाठीको छोरी त्यसैले पनि होला समाजमा प्रतिष्ठित व्यक्तित्वको छोरी भएको कारणले पनि यसरी अपर्च्युनिटीहरू घरदेखि नै पाउँदै आउनुभएको छ र अन्य अभिभावकहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि हामीले हाम्रो सन्तानलाई हाम्रो दोस्रो पुस्तालाई समाजमा उभ्याउनु छ र अघि बढाउनु छ भने हरेक किसिमले हामीले साथ दिनुपर्ने हुन्छ एकदमै यस मानेमा भाग्यमानी तपाईँ हुनु पर्नुभयो कतिको प्यारेन्ट्सले चाहिँ यो नगर ऊ नगर भनिरहेको छ र लुकेर पनि बिचाराहरूले गरिरहेको छ मलाई यति भन्नु मन छ कि इभन म 13 जम्मा 13 वर्षको छु तर मैले धेरै केसेसमा रियलाइज गरेछु कि प्यारेन्ट्सहरूले गर्दाखेरि फ्यामिलीको ब्याकग्राउन्डले गर्दाखेरि धेरैजना हाम्रै एजको बच्चा कि अलिक सानोको एकदमै दबेर बस्नुहुन्छ आफ्नो हुन्छ नि अब पङ्खा उडाएर हिँड्न सक्नुहुँदैन
उहाँहरूलाई नाच्न मन लागेको हुन्छ, गाउन मन लागेको हुन्छ, तर खालि पढ्ने सही सही वे पनि होइन, राइट वे पनि लिन सक्दैन. अभिभावकले साथ दिएको छ भने त सही मार्गनिर्देशन भन्छ होइन, राइट वे दिन सक्छ अभिभावकले, ओहो तिमी त यो गर्दैछौ यसरी जाऊ भन्छ, त्यो पनि पाउँदैन उनीहरूले. कति राम्रो हुँदाहुँदै बिग्रिन पुग्छ होइन. अनि मेरो रिक्वेस्ट चाहिँ त्यहीँनिर छ हजुरको बच्चाहरूलाई एकदम धेरै इन्करेज गर्नु. म जस्तै धेरैवटा प्रतिष्ठाहरू जन्म लिन्छ, नेपाललाई एकदिन हामीले नै हो प्राउड गराउने भनेको, हजुरहरू त गरिहाल्नु भयो अरे, तर अब नेक्स्ट रेस्पोन्सिबिलिटी त हाम्रै हो नेपाललाई एउटा अब इन्टरनेसनल स्टेजमा राख्ने, एउटा म्यापमा एउटा कन्ट्री भन्दा नि अलिक धेरै नै अब हुन्छ नि रेकगनाइजेसन दिने, त्यो त हाम्रै हातमा छ, युथहरूकै हातमा छ. त्यही भएर रिक्वेस्ट गर्छु सबैजना प्यारेन्ट्सहरू एकदमै धेरै सपोर्ट गर्नु आफ्नो बच्चाहरूलाई अनि उड्न दिनु. पहिलाभन्दा परिवेश अहिले धेरै फरक छ होइन, अहिलेको जमाना पहिला हाम्रो जमानाभन्दा दोस्रो पुस्ताको जमाना अझै फरक हुन्छ. त्यो अनुरूप उनीहरू चल्नु पाएन भने अरूभन्दा पछाडि पर्छ होइन. एउटा दर्शकवृन्द, 13 वर्षको एउटा युवतीले यति धेरै सपना बोकेर तपाईँ हामी माझ आएर तपाईँ हामीलाई नै उल्टो रूपमा सम्झाइराख्नु, म भन्छु कार्यक्रममा के सिक्न जरुरी छ कि सिकाउन जरुरी छ, हामीले अबको युवाहरूबाट सिक्न पनि जरुरी छ होइन. प्रतिष्ठा धेरै ठुलो कुरो, तपाईँको रिक्वेस्ट लाग्छ मलाई अन्य अभिभावकहरूले पनि अवश्य यसलाई लिने नै छ र तपाईँको साथीहरूलाई पनि अगाडि बढ्न मद्दत पुग्नेछ. अनि म अझै प्रतिष्ठाको भावी योजनाहरूप्रति आउने नै छु होइन. अहिलेलाई लिउँ छोटो विश्राम. यो आवाज हो मेरो अस्तित्वको, यो आवाज हो मेरो पीडाको, यो आवाज हो मेरो सङ्घर्षको, अनि यो हो मेरो आवाज. मात्र गोर्खा च्यानलमा. हामी नेपाली, हाम्रो नेपाल, न कुनै बहस न कुनै तर्क, राहत सहयोग, कसले कति उठायो कति दियो कसलाई दियो केमा खर्च गर्यो, अब खोज्नुपर्छ सत्य अनि तथ्य, इमानदारलाई सलाम बेइमानलाई खबरदारी. गोर्खा च्यानलको मिसन बिल्ड नेपाल, हरेक दिन मात्र गोर्खा च्यानलमा. Yeah.
इतिहास रच्नको लागि, समाज परिवर्तनको लागि। गोर्खा च्यानलमा एउटा सार्थक बहसको प्रयास, आवाज बिनहरूको आवाज। बेलायत युरोपमा 3 लाख नेपाली, एका चार भन्दा बढी सङ्घ संगठन, राजनीतिक पार्टीका पात्र संगठन, जातीय संगठन, क्षेत्रीय संगठन, भूपु गोर्खाहरूको संगठन, विद्यार्थीहरूको संगठन अनि प्रवासी नेपालीहरूको साझा संगठन एनआरएन। हामी खोज्नेछौँ संगठन भित्रका सत्य तथ्य। हरेक हप्ता संगठन संगठन मात्र गोर्खा च्यानल। विश्रामपछि स्वागत छ प्रतिष्ठा। अघि मैले भनेको थिएँ भावी योजनाहरूप्रति म आउँछु भनेर, त्योभन्दा अगाडि अहिलेसम्म कति किसिमको नृत्य गर्नुभयो र कतिवटा मैले देखेको छु अन्य जातीय नृत्यहरू पनि गरिराख्नु भएको हुन्छ होइन, कतिवटा सङ्घ संस्थामा कतिवटा नृत्य गर्नुभयो? हजुर, कम ब्याक टु द क्वेसन। अब मैले सबसे मेरो जो स्टेजमा आएको भनेको चाहिँ मैले एनबिसी युके थ्रुबाट आएँ। उहाँ चाहिँ साउथ एरोको बेस्डको नेपाली ग्रुप हो, नेपालीज ब्रिटिस कम्युनिटी। अघि जस्तै भनेको थिएँ त्यहाँको अङ्कलहरूमा धेरै सपोर्ट गर्नुभयो अनि त्यस्तै एउटा सोमा मैले 5 वर्ष जतिसम्म नै नृत्य देखाउँथेँ। त्यो पहिला चाहिँ एनबिसीबाट सुरु भइहाल्यो, त्यसपछि गएर मैले मिस नेपाल मिस लिटल नेपाल युके जितिसकेपछि चाहिँ बल्ल मलाई अब अझै रेकगनाइजेसनहरू आयो। त्यसपछि गएर म यतिको प्रोग्रामहरूमा धेरैमा नाचेँ, कोड्याक युकेमा धेरै नाचेँ। त्यसपछि गएर एमबिसीमा नि म प्रसुना करल भन्ने मेरो आन्टी जस दिदी नै मान्छु मैले, मेरो नि एउटा इन्सपिरेसन भनेको उहाँ नै हुनुहुन्छ, उहाँसँग नि नाचेँ मैले एमबिसीमा धेरै प्रोग्रामहरूमा। अनि पछि गएर म कोशेली युकेसँग नि म जोइन भएँ अनि उहाँहरूसँग नै धेरै मैले पर्फर्मेन्सहरू देखाएँ। जस मलाई लाग्छ कोशेली जस्तो ग्रुपहरूलाई चाहिँ जस हामीले सलामै ठोक्नुपर्छ, यति धेरै यसपछि नै यस्तो रिच हुन्छ कि नेपाली कल्चरमा पहिलो पनि होला नेपाली कल्चर यहाँ सुरु गर्ने होइन, त्यही भएर गरिराख्नुहुन्छ। अनि मगर सङ्घको अस्ति कार्यक्रममा पनि नाच गरे हजुर, अनि उहाँ त्यहाँनिर चाहिँ हामी मिफ्रुङ युथ क्लबबाट गयौँ हामी। उहाँको डाइरेक्टरहरूमा चाहिँ सरु राणा आन्टीहरू हुनुहुन्छ अनि हाम्रो यमुना दिदी भन्ने नि हुनुहुन्छ, जस हाम्रो युथको हजुर उहाँहरूसँगै गइरहेको थिएँ। जस त्यो नि एकदमै इन्करेजिङ, हाम्रो एउटा जस युथकै ग्रुप भएर नि यति धेरै अब पुस जस्तो हुन्छ नि हामीलाई, धेरै नृत्य गरिसक्नु भएको छ होइन, धेरै गरि यति धेरै नृत्यको नृत्य भनेको यति गहन विषय हो होइन। मैले भन्छु नि नृत्य सिक्नुभयो भने चाहिँ फिजिकल फिटनेसदेखि लिएर ब्रेन पनि राम्रो हुने, फेसको एक्सप्रेसन पनि सिकिने। एउटा नृत्य मात्रै यस्तो हो जसले चाहिँ सङ्गीत ताल गीतको वर्डहरू कण्ठ पार्नुपर्छ, ब्रेनले त्यो चाल्नुपर्छ, शरीरले त्यसलाई होइन, त्यसले गर्दा नृत्य यति राम्रो नृत्य गर्ने मान्छे भावी योजना के छ त? एउटा त अघि भनिहाल्नुभयो मिस नेपाल हुने रहर छ जुन, त्यो पनि कोसिस नछोड्नुहोस् होइन, अरू केही छ भावी योजना? छ जोस्, मेरो एम्बिसन चाहिँ टाइम टु टाइम चेन्ज भइरहेको नै हुन्छ, तर कहिले नभोलेको अभियसली मेरो त्यही मिस नेपाल भन्यो। तर त्यसको पछाडिपट्टि नि खालि ग्लामर वर्ल्डमा छिर्ने मात्रै छैन मेरो त्यो इन्ट्रेस्टहरू होइन, अरूहरू नि छ रिजन्सहरू मलाई जोस नेपाललाई अझै धेरै हुन्छ नि रेकगनाइजेसन दिनु चाहिँ यो वर्ल्डमा, अब अझै प्राउड बनाउनु छ नेपालको मान्छेहरूलाई। जस अब हाम्रो अलरेडी नेपाल यति फेमस छ रिच अब कल्चरमा होइन, तर त्यो अझै नै अब हामी युथहरूले अब जस एउटा इन्टरनेसनल स्टेजमा लगेर नेपाल अझै धेरै चिनाओस् इन मेनी वेज। मलाई कहिले कहिले अब एकदमै मलाई सोसियल केयरमा मलाई हेल्प गर्नु नै मन लाग्छ मान्छेहरूलाई। त्यो अस्तिको अस्पेक्टले गर्दाखेरि नि म एउटा फिलिपिन्स चारिटी सोमा गरेँ डान्स, नेपाली नृत्य नै देखाएँ, उहाँहरू एकदम धेरै इम्प्रेस्ड हुनुहुन्थ्यो। जो त्यस्तै गरी मलाई नेपाललाई नै हेल्प गर्न मन छ, त्यही भएर मेरो सबै एम्बिसन्सको पछाडि पर्छ जोस नेपाल छ होइन, जे छ प्रतिष्ठाको मनमा नेपाल छ, योभन्दा ठुलो कुरो परदेशमा हाम्रो नानीहरू बोलिरहेछ
होइन त्योभन्दा ठुलो कुरो गर्वको विषय हाम्रो लागि अरू केही भएन प्रतिष्ठा. अनि यो सँगसँगै मिस नेपाल यो के अहिले भन्छ ब्युटी विथ द ब्रेन होइन, त्यसमा तपाईँले भने जस्तै ग्ल्यामर्स मात्रै हुन्न, त्यसमा धेरै कुरोहरू ल्याउन सकिन्छ. यसरी तपाईँहरू जस्तो विचार बोकेको मान्छे जानुभयो भने अनि अरू फिल्मी क्षेत्रतिर नेपाली फिल्म क्षेत्रतिर जानु मन लाग्छ लाग्दैन कि राम्रो मान्छे? एकदमै जानु मन लाग्छ ओभियसली, अब इन्करेजमेन्टले गर्दाखेरि नि, जस फ्यामिलीको सपोर्टले गर्दाखेरि नि झन् धेरै जानु मन लाग्छ. हरेक दिन एउटा नयाँ नयाँ ड्रिमले बोकेर उठिरहेको हुन्छु म बिहान हेर्दाखेरि नि. जस मलाई अब नेपाली फिल्महरू नि खेल्नु छ, जस मलाई एक्सप्लोर गर्नु मन छ लाइफलाई अलिकति. एउटा मात्रै करियरमा स्ट होपफुली म हुँदिनँ होला, एउटा मात्रै करियरमा हुन्छ नि बन्दिर राख्ने. मलाई वर्ल्ड एक्सप्लोर गर्नु छ, सायद मेरो जर्नी चाहिँ अब नेपाली फिल्म इन्डस्ट्रीबाटै अब बिल्डअप हुँदै जान्छ होला. मलाई बलिउडमा नि इन्ट्रेस्ट छ, हलिउडमा नि इन्ट्रेस्ट छ, तर अभियसली नेपाली फिल्म इन्डस्ट्री पहिला नराम्रो भएर होइन कि म त्यहाँ गएर त्यसलाई इम्प्रुभ गर्न चाहन्छु. त्यो नि अब राम्रो होइन त्यो भन्दा अहिले त पहिला भन्दाखेरि नेपाली फिल्म इन्डस्ट्री पनि धेरै राम्रो भइसकेको छ. अझै भएन तपाईँ युकेमा बस्नुहुन्छ होइन, युकेमा पनि अहिले प्रड्युसरहरू जन्मिसकेको छ नेपाली फिल्मको प्रड्युसरहरू, जस्तै अहिले थुप्रै नेपाली फिल्महरू प्रड्युस गरिराख्नु भएको छ युकेबाट पनि, राम्रो डाइरेक्टरहरू आइराख्नु भएको छ. सँगसँगै तपाईँले जुन कुरा अघि राख्नुभयो त्यो इन्डस्ट्रीलाई म गर्न चाहन्छु, त्यो हरेक युवाको होस्, हरेक युवाको सपना होस् म भन्छु, किनभने त्यो इन्डस्ट्री पनि एउटा देशको लागि अर्थतन्त्रको लागि बलियो इन्डस्ट्री हो र युवाहरूको लागि होइन, युवा मात्रै नभएर त्यहाँ हरेक काइन्ड अफ रोलहरू हुन्छ होइन, त्यहाँनिर ट्यालेन्ट हरेक एजको मान्छेको लागि पनि त्यो इन्डस्ट्री एउटा राम्रो इन्डस्ट्री भन्नुहोस् होइन, गरी खाने ऊ पनि होस् भन्ने म पनि चाहन्छु. अनि अब तपाईँले भन्नुभयो जस्तै समाजसेवा पनि मनपर्छ, हरेक दिन एउटा ड्रिम बोकेर उठ्छु, ड्रिम देख्नुपर्छ. जो मान्छेको आँखामा र इच्छामा ड्रिम हुँदैन उसले जीवनमा केही गर्न सक्दैन. धेरै ड्रिमहरू देखिसकेपछि तपाईँको दुईवटा तिनवटा ड्रिम पुरा भयो भने पनि लाइफमा सन्तुष्टि हुन्छ होइन, तपाईँको यो इच्छा यो कन्फिडेन्स साथै राख्नु होला होइन, अगाडि बढ्नुको लागि हरेक क्षेत्रबाट हामी पनि सहयोग गर्न चाहन्छौँ. जस्तै नेपालमा भर्खरै अघि भन्नुभयो होइन सहयोग गर्न चाहन्छु, अर्थक्वेकले गर्दाखेरि अब ठुलो डिजास्टर भइरहेको छ होइन, तपाईँ धेरै युवा युवतीहरू गइरहेछन् काम गर्न यहाँबाट, तपाईँ पनि जानुभयो? जाँदैछु, म लास्ट इयर नै गएँ नेपाल. जस्ट अब मलाई लाग्छ कि अब टिनेजर सिरिसकेपछि अलिक सिरियस हुन्छ मान्छे, अब अलिकति आफ्नो देशतिर नि सोच्नु मन लाग्छ. म लास्ट इयर नै गएँ, फ्यामिलीलाई भेटेर आएँ 5 वर्षपछि, यो वर्ष नि जाँदैछु. अब ड्याडीसँग चाहिँ आशा गर्छु म अब हिँड्दै जान्छु, अब हुन्छ नि अलिकति पोलिटिक्समा भयो नि जेमा भयो नि अलिकति मान्छेहरूलाई अलिकति रिलिफ प्याकेजेसहरू बाँटौँ कि अलिकति. अब मलाई अहिले चाहिएको भनेको मलाई त्यो गरिब मान्छेहरूकोमा खुसी अनुहारमा खुसी चाहिएको. म लास्ट इयर जाँदाखेरि मैले के रियलाइज गरेँ भने चाहिँ नेपालमा हाम्रो देश नराम्रो होइन, जस अलिकति मात्रै सोच अनि नयाँ नयाँ आइडियाजको मात्रै चाहिने हो, त्यहीको लागि मात्रै कुरिरहेछ नेपालले. अब जस युथहरूलाई पर्खिरहेछ, युथहरूलाई पर्खिरहेको छ. अनि अर्को नै के हो लाग्छ भने चाहिँ मलाई जस अब अलिकति फाइनेन्सियली स्टेबल भएको मान्छेहरूले चाहिँ जस हुन्छ नि राम्रो घर राम्रो गाडी चढ्न पाइरहेको हुन्छ. तर अर्को ह्यान्डमा चाहिँ अब भिलेजर्सहरूको मान्छेहरू बच्चाकै बाटोको बच्चाहरू हेर्दाखेरि एकदम दुःख लाग्छ. जस अस्ति म मेरो दाईहरूसँग हिँड्दाखेरि नि बच्चाहरू आएर माग्ने हुन्छ नि दिदी यति पैसा दिनु भनेर, अनि मैले दाईहरूलाई भन्थेँ बरु 1000 नै दिनु भन्थेँ, अनि दाईहरूले के भन्नुहुन्थ्यो भने चाहिँ कहाँ यति धेरै दिने भन्नुहुन्थ्यो. हो मलाई के गर्न मन छ भने चाहिँ जति भयो नि मेरो लाइफमा मैले एटलिस्ट पोभर्टीको रेट चाहिँ डिक्रिज गर्न मन छ कि. त्यो सधैँभरि आफू मात्रै खुसी भएर नि हुँदैन, अरूहरूलाई नि खुसी देखेर नि हुन्छ. दुःख के भन्छ, खुसी बाँडे आधा हुन्छ, दुःख बाँडे पुरा खुसी हुन्छ भन्छ होइन, उनीहरूको दुःखमा सामेल भयो भने आफ्नो खुसी दोब्बर हुन्छ. अझै अर्को कुरो चाहिँ म पनि के भन्छु भने युवाहरूलाई हामीले दिएर अपाङ्ग बनाउनु भन्दा पनि गरेर खाने अवस्थाको सिर्जना गर्नुपर्छ देशमा होइन. युवाहरूसँग अहिले हरेक कुरो छ, सोच छ, विचार छ, सँगसँगै उमेर पनि परिपक्वता आउँदा अवश्य हामी प्रार्थना गरौँ सबै नेपाली भएर हाम्रो नेपाल हाम्रो युवाहरूले सोचेको जस्तो बनोस् होइन, भोलि गएर हाम्रो शिर नझुकोस्, चित्त नदुखोस् होइन, हेर्दा देशलाई हेर्दाखेरि शिर ठाडोस्, त्यति नै भन्न चाहन्छु. अनि यति ठुलो तपाईँको सोच छ यसलाई म एकदमै तपाईँलाई हाम्रो हृदयदेखि
मैले जहिले पनि भन्ने गरेको छु, हाम्रो युवाहरू अस्ति मैले धेरै युवाहरूसँग भेटिसकेको छु, तपाईँको जस्तै कलिलो उमेरमा परिपक्व सोच हुन्छ होइन, कति पुरानो पुस्ताले त विश्वास नगर्ला, तर मैले भन्ने गर्छु दर्शकवृन्द, हामीमा उमेरको परिपक्वताले मात्रै होइन प्राविधिक कारणले पनि हामीभन्दा धेरै अगाडि छ युवाहरू। हामीले 26 वर्षमा सोच्ने कुरो 13 वर्षमा सोचिसकेको हुन्छ उहाँहरूले, त्यसैले पनि हामीले युवाहरूलाई विश्वास गर्न जरुरी छ र युवाहरूको कदमलाई साथ दिन जरुरी छ। एकदमै राम्रो कुरा भइरहेछ होइन, तपाईँको अझै सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ यहाँको नेपाली सङ्घ संस्थाहरूले युवाहरूलाई नचाइ मात्रै राखेको छ होइन, मनोरञ्जनको लागि मात्रै गरेको छ कि केही सिकाइ पनि रहेको छ, कि उहाँहरूले युवाहरूको निमित्त अरू के गर्न जरुरी छ? अभियसली त्यो खालि अब हुन्छ नि हेर्नलाई मात्रै होइन, मलाई लाग्छ कि एकदमै जोस राम्रो काम गरिरहनु भएको छ हाम्रो सबजना आन्टी अङ्कलहरूले, प्रोग्रामको अर्गनाइजर्सहरूले जोस, मलाई लाग्छ कि त्यो गर्न चाहिँ हामी माथिमा चाहिँ अलिकति कल्चर बुझोस्, नेपाली कल्चर नभुलोस् भनेर जोस। हाम्रो घरमा नि हाम्रो घरमा इङ्ग्लिस बोल्न पर्मिटेड होइन, मम्मी बाबाले नै नेपाली कल्चर अलाइभ राख्नुपर्छ। यो अहिले जुन हाम्रो प्रतिष्ठाले भने यो चाहिँ हाम्रो हरेक घरका अभिभावकहरूले पनि सुन्न जरुरी छ। हामी गर्व गर्छौँ इङ्ग्लिस नेपाली बोल्न जान्दैन नानीले इङ्ग्लिस मात्रै बोल्छ भनेर, तर हामीले नेपाली पनि बचाउनलाई नेपाल विदेशमा पनि बचाइराख्नलाई चाहिँ नेपाली बोल्नुपर्छ घरमा है। अनि सङ्घ संस्थालाई केही भन्न छ आफ्नो? मैले रिक्वेस्ट भन्दाखेरि चाहिँ मैले के भन्छु भने चाहिँ अब अझै गरौँ नेपालीहरू मिलेर प्रोग्रामहरू, युथहरूलाई धेरै इन्भल्भ गर्नु सच्चै, अब हामी नै एकदमै इन्ट्रेस्टेड छौँ। अर्को कुरा, किप इन्करेजिङ अस, हजुरहरूले नै इन्करेज गर्यो भने अब हामी युथहरू नै अब ठुलो भइसकेपछि अझै राम्रो गर्न सक्ने हो, खालि भनेको सपोर्टै हो होइन। अनि अर्को कुरा चाहिँ भेरी बिग थ्याङ्क यू अब यहाँ आएर पनि नेपाली कल्चरलाई अलाइभ राखिरहने जो साथीहरूलाई भन्दाखेरि नि, टिचरहरूलाई भन्दाखेरि नि प्राउड लाग्छ म यो प्रोग्राममा नाचेँ, यस्तो नेपाली डान्स देखाएँ भनेर, त्यो कुराको लागि चाहिँ थ्याङ्क यू हजुरको प्रयासहरू जो मैले भन्छु कि सक्सेसफुली भइरहेछ हामी युथहरूलाई हेर्दाखेरि चाहिँ। अब अझै धेरै बात मार्न मन लाग्यो मलाई त प्रतिष्ठासँग, आगामी दिनहरूमा पनि सायद बात मार्छु होला होइन, अझै नेपाल जाँदै हुनुहुन्छ होइन, नेपाल गएर आएर पनि मेरो कार्यक्रमको अवधि अलिकति छोटो भएकोले गर्दा धेरै कुरा मैले लिन सकिनँ। तपाईँलाई एक दुईवटा क्वेसन छ होइन, यो चाहिँ जानकारीको लागि पनि अझै थाहा होस् अथवा तपाईँलाई थाहा भए अन्य साथीहरूलाई पनि थाहा होस् भन्ने हेतुले हो, मैले 2-3 मात्रै क्वेसन छ मसँग। अनि हाम्रो नेपालीमा एउटा जीवित देवी छ, जीवित देवी भनिन्छ, जीवित देवीको नाम के हो? जीवित देवी, जीवित लाइफ छ क्या, उसलाई देवी देवताहरू त हाम्रो हुँदैन नि होइन, उसलाई चाहिँ जीवित छ क्या, भगवान्लाई भन्नुभयो, भगवानै हो, भगवानै मान्छौँ हामी, तर जीवित छ तपाईँहरू हामी जस्तै क्या। मैले सोध्दा नि अलिक त्यस्तै पाराले सोधेँ हो, कुमारी देवी नेपालमा शाक्य परिवारबाट चाहिँ छानेर ल्याइन्छ होइन, ऊ चाहिँ एकदम यङ कलिलो, मैले सुनेको छु हजुर, मैले चाहिँ नेपालमा मात्रै होला, संसारभरिमा नेपालमा मात्रै होला एउटा जीवित देवी कुमारी देवी छ, र यो सजनी शाक्य जो देवी हुनुहुन्थ्यो उहाँ चाहिँ पहिलो देवी हो जो 2007 चाहिँ अमेरिकाको फिल्म फेस्टिभलमा पनि जानुभएको थियो क्या, उहाँलाई लगिएको थियो, विवादहरू पनि भए। अब दोस्रो छ, नेपाली नै भनिराख्नु भएको छ, नेपालीहरूको गाउँघरमा बाटोमा हिँड्दाखेरि काठको एउटा ब्रेन्च क्या, 3-4 बस्ने बनाइएको हुन्छ होइन। एक्चुअली मलाई अझै हाम्रो भाषामा फरक पर्नु सक्छ, म लेखुतिर अझै पश्चिमतिर के भन्छ, तर वास्तविक समग्रमा त्यसलाई के भनेर भनिन्छ बेन्चलाई? 3-4 मान्छे बस्ने, कुनै चाहिँ बर पिपलको फेदमा पनि हुन्छ, कसै मरेको मान्छेको नाममा बनाइन्छ, कसैले धर्म कर्म होस् भनेर पनि बनाएको हुन्छ कि, बाटोतिर ठक्कै चारै बाटो छुट्टिने ठाउँतिर पनि राखेको हुन्छ होइन, काठ हो, मान्छेहरू बिसाउँछन् त्यहाँ, त्यसलाई के भन्छ? चौतारी भनिन्छ, चौतारी त थाहा छ नि है, यहाँनिर चौतारी रेस्टुरेन्ट के त छ नि त युकेमा होइन, खासमा चाहिँ चौतारी भनेको चाहिँ त्यस्तो कहीँ धार्मिक उमा पनि राखिन्छ होइन, कोही आत्मा शान्तिको लागि पनि, बाटो हिँड्ने मान्छेलाई चाहिँ आराम होस्, उसलाई आराम हुँदा चाहिँ कसैलाई शान्त होस् भन्ने हिसाबले राखेको हुन्छ है। अब आफू धेरै नृत्य गर्ने मान्छे होइन,
एउटा अन्तिम प्रश्न सोध्छु. फ्लोक नृत्यहरूमा पनि एउटा यस्तो नृत्य छ जसलाई चाहिँ भगवान् जगाएर नचाहिन्छ क्या, अनि भगवान् उसको शरीरमा पसेपछि चाहिँ त्यो मन्त्र पसेपछि चाहिँ एकदम बेहोस भएर नाच्छ क्या, पश्चिमतिर नाच्छ. हनुमान डान्स हो होइन? यस गर्छ, त्यो विश्वास गरिन्छ गाउँतिर चाहिँ गर्छ, तर अहिले स्टेज सोहरू गर्दा त त्यसको नकल मात्रै गर्छ होला सायद. घाटु नृत्य त्यो यस्तो लाएर यसो गर्छ, उनीहरूलाई चाहिँ मन्त्र गरेर जगाइन्छ अनि नाच्छ भन्छ गुरुङहरू जाति, गुरुङ जातिमा होला. घाटु नृत्य भन्छ त्यसलाई चाहिँ, फ्लोक राम्रो एउटा फ्लोक नृत्य हो त्यो. यस्तो मालाहरू लाएर गरेको हुन्छ नि, थाहा छ यस्तो यस्तो देखेको छु. त्यो घाटु नृत्य हो. अर्को पूजा आजा कतिको गर्नुहुन्छ? मेरो बिलिफ चाहिँ हेर कसै हट्नुहोस्, म अभियसली हिन्दू हो म, तर म चाहिँ सबजना भगवान्लाई रिस्पेक्ट गर्छु. म चर्च नै गएको हुन्छु, म अल्लाहलाई नै मान्छु, म जिसलाई नै मान्छु, म हाम्रो 330 मिलियन गजलाई नै मान्छु, म बुद्धलाई नै मान्छु. तर त्यो म लस्ट भएर गरेको होइन कि, मैले जेन्युनली नै मैले रिस्पेक्ट गर्छु एभ्री गडलाई. अनि मेरो विश्वास चाहिँ के हो भने, हामी मन्दिर गए नि, मस्क गए नि, जिजस आई मिन चर्च गए नि, मस्जिद गए पनि होइन, हाम्रो एउटै मकसद हुन्छ अब भगवान्लाई रिस्पेक्ट दिने हो. अनि अर्को कुरा, भगवान्को भगवान्लाई इम्प्रेस गर्नु छ भने मलाई लाग्छ कि हामी गुडनेस अनि आफ्नो वर्च्युज देखाएर मात्रै हिँड्न सक्छौँ लाइफमा भनेर. प्रतिष्ठा, म यति मोहित भएँ यो तिम्रो विचार, प्रतिष्ठाको विचार अबको हरेक युवामा हुनुपर्छ, अनि मात्रै हाम्रो देश मात्र होइन वर्ल्ड नै सुरक्षित रहन्छ. यो तपाईँको यो महान विचारलाई म फेरि पनि सम्मान गर्छु. र अब धेरै बोल्न थियो होइन, धेरै गर्न थियो, तपाईँले राम्रो प्रश्नको उत्तरहरू दिनुभयो. मसँग एउटा पुरस्कार छ, पिगी ब्याङ्क भन्छ होइन, तर मैले चाहिँ यो किन दिन्छु भने, युवाहरूलाई तपाईँसँग जे जति पैसाहरू चेन्जहरू हुन्छ तपाईँ यहाँ युके बसिन्जेल यसमा राख्नुहोस्, यो भरिएपछि तपाईँ जहिले नेपाल जानुहुन्छ त्यतिखेर 40, 50, 50 पाउन्ड लेखेको छ यहाँ, 50 पाउन्डसम्म तपाईँले यहाँ कलेक्ट गर्नुभयो भने नेपालको चाहिँ अहिलेको रेटमा भन्दा पनि 8,000 हुन्छ मिनिमम होइन. 8,000ले चाहिँ तपाईँले नेपालको 2 बच्चालाई 1 निमित्त सरकारी स्कुलमा लुगा जुत्ता चप्पल उसलाई युनिफर्मदेखि लिएर अनि सबै होल त्यो स्कुलमा चाहिने उसको स्टेसनरी सबैदेखि लिएर उसको नाम लेख्न पर्ने, फिस त तिर्न पर्दैन नेपाली स्कुलमा, बोर्डिङ पढ्नेलाई त दिनु पर्दैन होइन. नेपाली स्कुल गाउँमा लेखेकै कुनै गाउँतिरको त्यस्तो विद्यार्थीलाई दिनुभयो भने तपाईँको तर्फबाट 2 विद्यार्थीले 1 मजाले पढ्न पाउँछ. र प्रतिष्ठा आएर हामीसँग यति राम्रो इन्टरभ्यू दिनुभयो, तपाईँको हरेक सपनाहरू साँचो होस्, पुरा होस्. र अन्तमा तपाईँले आफ्नो र परिवारको मात्रै प्रतिष्ठा नभएर तपाईँ सम्पूर्ण नेपाली जातिकै प्रतिष्ठा रहोस् भन्ने कामना गर्न चाहन्छु. अन्तमा धेरै धेरै धन्यवाद. आदरणीय दर्शकवृन्द, म यस्तै हाम्रा अनौठो विचार बोकेका, रहर बोकेका युवाहरू लिएर अर्कोचोटि फेरि प्रस्तुत हुने नै छु. आजलाई बिदा.